हेलो गाइज वेलकम ब्याक टु माई न्यू च्यानल। यो चाहिँ मेरो नयाँ च्यानल हो। सबैले सब्सक्राइब गरिदिनु होला, सबैले हेरिदिनु होला। अनि म चाहिँ भर्खर अफिस दाइलाई छोडेर फर्किँदैछु। यो चाहिँ हाम्रो इलेक्ट्रोनिक बाइक हो हैन। यो चाहिँ हाम्रो इलेक्ट्रोनिक बाइक हो। यसमा केही साउन्ड केही आउँदैन, बिन्दास चलाउने हो। म चाहिँ यहाँबाट सिधा रुममा जान्छु। रुममा गइहरि अब रुमको यताउति गर्नु पर्यो नि त, ठिक्क रुममा जान्छु। सबैले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि यो हाम्रो इलेक्ट्रोनिक बाइक चाहिँ कस्तो छ भने गियर पनि हातमै सेम स्कुटी पाराको छ, तर गियरले गर्दा चाहिँ हाम्रो बाइक भयो इलेक्ट्रोनिक बाइक। काठमाडौँ आइसकेपछि मैले नि इलेक्ट्रोनिक बाइक पहिलाचोटि देखेको, फर्स्टचोटि चलाएको। हाम्रो कम्पनीमा चाहिँ म चाहिँ अहिले एङ्गो राइडरबाट हिँड्छु। अनि हाम्रो यो कम्पनीमा चाहिँ वान पिस मात्र छ। वान पिस भन्नाले मैसँग मात्र होइन कि, हाम्रो कम्पनीको केटाहरूसँग सबैसँग यही बाइक भएको। अरू बाहिर चाहिँ त्यति यो बाइक छैन भनौँ न, देखिया छैन, भेटेको पनि छैन अहिलेसम्म काठमाडौँ भ्यालीमा। यो यसको अलिकति नराम्रो भनेको चाहिँ हाम्रो ब्याट्री चाहिँ चेन्ज गरेर राख्नुपर्छ टाइममा हैन। तपाईँको योले दुईटा ब्याट्री हुन्छ यो बाइकमा चाहिँ। अनि यो बाइकमा दुईटा ब्याट्री हुन्छ। एउटा ब्याट्रीले चाहिँ लगभग 30 किलोमिटरसम्म कुद्छ। 30-60, दुईटाले गर्दा 60 भइहाल्यो। अनि हामी चार्ज सकिने बेला भइसकेपछि हामी डाइरेक्ट अफिस आउनुपर्छ। अफिस आएर चेन्ज गर्नुपर्छ। अनि हामी चाहिँ एङ्गो राइडरहरू सब हामी कति छन् होला, 40-50 जना हामी एङ्गो राइडर। सबैले यही एउटा बाइक हो, मतलब यही एउटा भन्नाले यही खाले बाइक हो सबैलाई। अरू कोही लाइसेन्स भएको कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ, गर्नुहुन्छ, काम चाहिएछ भने चाहिँ हाम्रो यो सिटी स्क्वायर मलभित्र छ। हाम्रो मेन अफिस चाहिँ उता सिनेमङ्गल छ। अनि हामी चाहिँ धेरै सिटी स्क्वायरमा हुन्छौँ कि, त्यही वरिपरि हुन्छौँ। अनि त्यहाँ हाम्रो दाइ र दिदी पनि हुनुहुन्छ, अफिसमा बस्नुहुन्छ। हामीले के गरे कसो गरे अब यदि एक्सिडेन्ट भइहाल्यो भने त मान्छे त हुनु पर्यो नि त। त्यो भएर दुईजना दिदी र दाइ चाहिँ बाहिर, मतलब त्यहाँ उहाँभित्र अफिसभित्र बसिरहनुहुन्छ, हाम्रो काम हेरिरहनुहुन्छ। हामीले कति टार्गेट हान्ने, आज भोलि कति टार्गेट हान्ने फिक्स गरेर अब हान्नुपर्छ नि त। हामी त अब काम गरिसकेपछि त्यही फ्लोमा जानु पर्यो नि त। बाइक पायो भन्दैमा जता पायो त्यतै जे पायो त्यही गरिदिने त्यो हुन्न नि त। आफ्नो बाइक आफ्नो सोचेर चलाउने हो। अनि एङ्गो राइडरहरू सबैले चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ छोड्नु भएको छ क्या, नागरिकता प्लस हजुरको चेक। अब बाइक घरै लाने हो भने चाहिँ अलि बढी चेक दिनु पर्यो। बाइक काम भ्याएर अफिसमा छोड्ने हो भने चाहिँ उहाँ दाइ दिदीहरूले कति भन्नुहुन्छ त्यति चेक चाहिँ हजुरले दिनुपर्छ। लेखिहेरि साइन गरिहेरि चेक काटिहेरि दिनुपर्छ। अनि हजुरले अब काम गर्ने इच्छुक हुनुहुन्छ भने मात्र है, त्यो टाइम पास गर्नको लागि चाहिँ कोही पनि नआइदिनु होला, हामीलाई अलिकति गाह्रो हुन्छ। अनि हाम्रो चाहिँ स्यालेरी तपाईँहरूको चाहिँ कसरी छ भने सुरुमा चाहिँ हजुरको 15 छ, 15देखि 16-17सम्म छ। अनि तपाईँहरूको बोनस पनि आउँछ, स्यालेरी प्लस बोनस आउने हो तपाईँहरूको। अनि त्यही हो काम भनेको चाहिँ अलि मेहनतले गर्नु पर्यो। अनि बाइक चाहिँ आफ्नै सोचेर चलाउनु पर्यो। कम्पनीको हो भन्दैमा जता पाए त्यतै हालिदिने, जे पाए त्यही गरिदिने। अब घरै लानुहुन्छ भने तिर्बल चरल हालिदिने। यो बाइकमा चाहिँ तिर्बल हाल्नु मिल्दैन किन सिट सानो छ। यसमा चाहिँ डबल एउटा सानो बच्चा चाहिँ अटाउँछ। अब हामी जस्तो केटाहरू चाहिँ 2-3 जना चाहिँ अटाउँदैन, गाह्रो हुन्छ। अब अगाडिको च्यापिन्छ भनौँ न। अब अनि त्यही त हो, अरू बाइकमा पनि त तिर्बल हाल्न दिँदैन नि त, आफ्नै बाइक भए पनि। यहाँ चाहिँ मेरो बाइक छ है, फेरि मेरो आफ्नो पर्सनल पनि छ नि त। यो चाहिँ मैले काम गरेको। मैले चाहिँ अब काम गऱ्यो भने